तीनटा कुराको खोजी गर्नु। जुन दिन तपाईँले यो तीनटा कुराको प्रश्नको उत्तर पाउनुहुन्छ नि, तब तपाईँले यावत कुराहरू छोड्नुहुन्छ। तपाईँले त्यही तीनटा कुरा पहिला तपाईँले खोजेको पनि छैन, बुझ्न पनि खोज्नुहुन्न, त्यसको उत्तर पनि तपाईँलाई थाहा छैन भने मानव होइन, हामी दानवीय जीवन हामी बिताइरहेका छौँ। जब दानवीय जीवन बिताउँछौँ भने त्यो सबै शूद्र हो, त्यो सबै दमै हो, त्यो सबै कामी हो, त्यो सबै सार्की हो, त्यो सबै पोडे हो। ल हाम्रो नेपाली भाषामा भन्छ नि, शूद्र भने दमै कामी सार्की पोडे भन्छौँ नि होइन। त्यसले गर्दा यी हामी सबै त्यही नै हो होइन। तपाईँको किनभने चार जात भनेको त तपाईँको शरीरमा छ, तपाईँको शरीरै चार जात छ। वेदले कति मिठो भन्छ, वेदले तपाईँलाई के सिकाउँछ? ब्राह्मणस्य मुखमासित बाहुराजन्य उरु तदस्य वैश्यपादो शूद्र अजायतः भन्छ। चार जात यही छ है भन्छ तिम्रै शरीरमा। यो रुद्री घन्टीभन्दा माथिको भाग भनेको ब्रह्मतत्त्व ब्राह्मण हो। रुद्र घन्टीदेखि पिताशयसम्मको यो भाग भनेको क्षत्रिय हो। पिताशयदेखि नाभिसम्मको यो भाग भनेको वैश्य हो। अनि नाभिभन्दा तलको भाग शूद्र। त्यही हिसाबले नेपालमा जात सुन्नु न, शूद्र। अनि वेदले अर्को के भन्छ? जन्मतो जायते शूद्रम कर्मणा तत्त्वज्ञानम ब्राह्मणम भय। तिमी जन्मिँदाखेरि सबैजना शूद्र भएर जन्मिन्छ। किन? नाइटोभन्दा माथिबाट कोही जन्मिन्छ? सबै नाइटोभन्दा तल। अपरेसन गरेर पनि नाइटोभन्दा तलैबाट निकाल्छ भनेपछि सबै शूद्र, नाभिभन्दा तलको भाग शूद्र भनेर वेदले बताइदिन्छ। अनि जन्मिँदाखेरि सबै कामी भएर जन्मिया हुन्छ। उसले कर्म गरेर, मानव जीवनको कर्म गरेर ब्रह्माको तत्त्व ज्ञान प्राप्त गर्न सक्छ भने बल्ल ब्राह्मण बन्न सक्छ। अनि त्यो चाहिँ नगर्ने, म बाहुनको छोरा भन्ने, सर्वभक्षी खाइदिने, अनि म बाहुन हुँ भन्ने। त्यही भएर बाहुन र ब्राह्मणमा फरक छ। बाहुन बा होइन, बाहुन बाजे भन्छ नि त। बाहुन बाजे भने बाहुन बाजे भने ब्राह्मण, गुरु, पुरोहित, बरु यो शब्दहरू हुन्। ब्राह्मण बाजे भन्न मिल्दैन, बाहुन बाजे भन्ने। बाहुन बाजे उनीहरूको त्यो थरले हुन्न, उनीहरूले कर्मले गर्नु पर्यो। हाम्रा पूर्वजहरूले कर्म गरेको हुनाले त्यही कर्मलाई हामीले आजसम्म पालना गरिरह्यो भने हामी ब्राह्मणमै रहेर। जसले पालना गर्दैन तिनीहरू त कामी हुन्। बाहुनकै छोरा किन नहुन्, तर तिनीहरू कामी हुन्। तर यो जुन नेपालमा यो जातको कुरा निकाल्यो, यो पृथ्वीनारायण सुरु गरेको नि त त्यहाँ होइन। चार जात 36 वर्णको फुलबारी भनेको तपाईँको शरीरलाई नै वर्णन गरेको हो कि 36वटा अक्षर तपाईँकै शरीरमा छ। त्यो मैले पिक्चरमा देखेको त्यही हो खास भन्नु खोजेको। 36वटा अक्षरहरू तपाईँकै शरीर पातालदेखि ब्रह्माण्डसम्म। हामीले पातालदेखि स्वर्ग भन्छौँ नि, हजुर, यो पैतालादेखि शिरसम्म यहीँ वर्णन गर्छ। तर सबै ए टु जेड सबै तपाईँकै शरीरको कुरा वर्णन गरिदियो, अरू कहीँ केही पनि छैन। तपाईँ आफ्नो शरीरलाई त्यहीँ राखेर एनालाइसिस गर्न सबै त्यहीँ पाउनुहुन्छ। अनि तपाईँ त्यो चाहिँ नगर्ने, मासु अर्का सिनो खाँदै हिँड्ने, सडेर सिनो त हो नि, त्यो 2-4 दिन यसो बाटोतिर राख्यो भने त्यो गल्यो भने छ्याछ्या गनायो भनेर भन्ने। हामी नाक थुन्दै हिँड्दैन, मर्या चिज के भने त्यो। अब यहाँतिर तपाईँलाई मैले भन्नु, स्याल मरिरहेको देख्यो भने, हिर्काएर देख्यो भने, त्यो बाटो हिँड्यो भने छिछि गनायो। यहाँ त काउन्सिलले अलि भन्छ, हाम्रो नेपालतिर भुसिया कुकुर गनाएर फालिदिएर छिछि सिन गनाएर त्यो बाटो हिँड्नु हुँदैन भनेर। त्यसको शरीर र हाम्रो शरीरमा के फरक छ? इज देयर एनिथिङ डिफ्रेन्ट? छैन होइन। त्यस्तै सिनो त हो नि यो शरीर। अर्का सिनो चाहिँ तिमी खाने, आफ्नो सिनो चाहिँ नखाने। सिनो खाने त के हो? त्यो चाहिँ अजङ्गरी हो। कसैले अर्काको जीवन खान्छ भने त्यो चाहिँ राक्षस हो, मानव होइन, दानव हो। त्यही भएर हामी दानवीय प्रवृत्तिमा छौँ। तिमी पहिला मानव बन, अनि देन यु क्यान से आई एम ह्युमन बिइङ कि होइन। पहिला मानव बन अनि मात्रै म मानव हुँ भनेर। दानव बनेर डोन्ट क्लेम योर सेल्फ यु आर ह्युमन बिइङ होइन। अनि त्यो मानव बन्नको लागि के हुन्छ? यु हेभ टु स्टे अन रुल एन्ड रेगुलेसन, डिसिप्लिन, फलो द रुल एन्ड रेगुलेसन टु गेट प्युरिफाई योर ओन सोल, टु मिट द Lord God. What is your aim? Your aim is going to the heaven. हामीले हेभन भन्छौँ नि, स्वर्ग होइन।
ब्रह्माण्डमा हामी जानु छ भने अथवा वैकुण्ठ लोक हामीले प्राप्त गर्नु छ भने you have to need to clean your soul and to purify to your soul. That is You haven't eaten anything. अनि यो सब यो रिलिजनहरू सबै एउटै कुरा हो So eat something first. अब जस्तै यो त हिन्दूमा Eat something fast. तर अरू रिलिजन I'm gonna cook you now. अरू रिलिजनको हिसाबले त छुट्टै होला नि यो पश्चिमा दर्शन र पूर्वीय दर्शन भनेर यहाँ अहिले छुट्याएको खण्ड गरिएको छ। अब तपाईँको पश्चिमा दर्शन भनेको के हो भन्दा हामीले पश्चिमेली मुलुकलाई हेर्छौँ, युरोप अमेरिका यताउता होइन, यो वेस्टर्न कल्चरहरूलाई हामीले हेर्छौँ, यो पश्चिमा दर्शन भन्ने त्यो होइन। पूर्वीय दर्शन भनेको के हो भने पूर्वको हामीले एसियाई होइन अरेबियन कन्ट्रीहरू यिनीहरूलाई हेर्छौँ होइन, एसियालाई हेर्छौँ नि, स्पेसली साउथ एसियालाई। त्यो पूर्वीय दर्शन भनेको होइन। पूर्वीय दर्शन एसिया इन्डिया भनेको होइन। पश्चिमा दर्शन भनेको बेलायत युरोप भनेको होइन। पश्चिमा दर्शन भनेको पछि आएका दर्शनहरू, फिलोसोफरहरूले निकालेका दर्शनहरूलाई पश्चिमा दर्शन पछिको फिलोसफिसहरू हो क्या है। अनि तिनीहरूले चाहिँ अब म्यासेन्जरहरूलाई पनि गड भनेर हिँडिदिएका छन्। जिजस भयो जिजस भयो, अब मोहम्मद प्रफिट भयो होइन, यिनीहरू सबैलाई चाहिँ मेरा भगवान यिनै हुन् होइन। त्यसले गर्दा यी पछि आएका जति पनि दर्शनहरू छन् तिनीहरूलाई पश्चिमा दर्शन। पूर्वीय दर्शन भनेको पहिलो आएको मानव जीवनको सृष्टिदेखि आएको दर्शनलाई पूर्वीय दर्शन भनेको। अब कुन चाहिँ दर्शन ठिक छ? तर पूर्व दर्शनमा त हाम्रो हिन्दू नै भन्नु है त होइन वैदिक सनातन धर्म। वैदिक सनातन हिन्दू त संस्कारबाट आयो, हिन्दू समाजबाट आयो, त्यही भएर हिन्दू हिन्दू भनेर तर हिन्दूमा पनि थुप्रै छ नि त चाहिँ त्यही त समाजबाट आएकोलाई त अनेक किसिममा वर्गीकरण गरिदिन्छ। सनातन धर्मको अर्थ के भने सदियौँदेखि चलिआएको, सिन्स द ह्युमन बिइङ यस संसारमा मानव जीवन भएर मानव जातिको सृष्टि भयो। हाम्रा पूर्वका महर्षिहरू, पूर्वजहरू, महर्षिहरू जब उहाँहरू सृष्टि भयो त्यहाँदेखि उहाँहरूले वेद पत्ता गरेर वेदलाई चाहिँ एउटा अनुशासन, त्यति बेलाको वेद भनेको अहिलेको ल भने यो देशको ल मान्ने कि नमान्ने, त्यही भएर मानव सभ्यता सभ्य बनाउनको लागि र भगवान प्राप्ति गर्नुको लागि यो कानुनबाट यो मार्गदर्शनबाट हिँड्यो भने मात्रै भगवान प्राप्त गर्न सक्छौ भनेर बनाएको एउटा कानुन हो वेद। यो तपाईँले तपाईँले धेरै राम्रो महत्त्वपूर्ण गर्नुभयो कुरा। एउटा कुरा गर्नु मन लाग्यो तपाईँको त यो त अब एउटा ब्रह्माण्ड केही पनि नखाएको है, मासु मसन नखाएको, एउटा जे पनि खाएको नन्नै दुईवटा बाहिर सुत्यो भने त्यो ब्रह्माण्ड त्यो खाएकालाई कसरी पत्ता लगाउनुहुन्छ? डिएनए त्यो अब होइन त्यसमा त्यो एउटा खाएको त त्यतिखेर तपाईँले साइन्टिफिक रिजनले तपाईँले भन्नुभयो भने पनि त्यसको चाहिँ तपाईँको चेक गर्दाखेरि डिएनए चेक चेक होइन, तपाईँको ब्लड चेक गर्ने बित्तिकै थाहा भइहाल्छ खाएको र नखाएको। अनि अर्को कुरा चाहिँ तपाईँले के हेर्नु सक्नुहुन्छ भने खाएको र नखाएकोमा तपाईँको उनीहरूको आत्मीय शक्तिमा तपाईँहरूले एनालाइसिस गर्न सक्नुहुन्न, त्यो शक्ति तपाईँहरूसँग छैन, तर हामी छुट्याइदिन सक्छौँ। अनि अर्को कुरा जस्तो अब हामी चाहिँ बसिरहेको छौँ भने कोही मान्छे चाहिँ अब उसले चाहिँ मांसाहारी छ, ऊ मान्छे सोमरसहरूमा चाहिँ अलिकति आकर्षित छ, त्यस्तो छ भनेदेखि ती पण्डितै भइरहेको छन् भने हामीले सर हेर्ने बित्तिकै उनलाई चाहिँ यो मान्छेले खान्छन्। अनि अर्को कुरा त्यो अनि अर्को कुरा त्यो दम्मै कुरा खाने जातको है, त्यसको छोरा एउटा पाउने, ब्राह्मणको छोरा एउटा पाउने, उनीहरूले केही पनि खाएको छैन नि त जन्मिने बित्तिकै। त्यो दुइटालाई कसरी छुट्याउनु? सबै ब्राह्मण हो यही चाहिएको। अब सपोर्ट एकदम ब्राह्मण सपोर्ट यो बच्चा अब अहिलेसम्म यसलाई चाहिँ मासु माछा केही पनि खुवाएको छैन, एउटा दुध मात्रै खुवाएको छ भनेदेखि यो इनोसेन्ट छ होइन, इनोसेन्ट छ। बच्चा जन्मिँदा एकदम राम्रो, बच्चा जन्मिँदा सबै इनोसेन्ट हुन्छन् होइन। त्यही भएर यहाँ के भन्छ भने तपाईँको अज्ञानम हेर्नु जीवनमा गुरु बनाउनु, गुरु बेगरको जीवन चल्दैन, कहिले पनि चल्दैन। त्यही भएर एउटा मानव जीवन हामीले पूर्ण गर्नु छ भने जीवनमा गुरु बनाउनु आवश्यक छ। एउटा के भन्छ अज्ञानम तिमिरान्धस्य ज्ञानाञ्जन शलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। अनि अर्को कुरा सुन्नुहोस् न, हामी जन्मिँदाखेरि अज्ञानमा हुन्छौँ, अन्धकारमा हुन्छौँ, हामीलाई केही पनि थाहा हुँदैन, भने टोटल्ली इनोसेन्ट अज्ञानमा छौँ,
अन्धकार। एकदम। अनि हाम्रो यो आँखा त देखिन्छ तर हाम्रो यो ब्रह्माण्डमा सबै पुरै भरिएको छ, अब केही पनि छैन। नेपाल मेरो कुरा भरिएको छ। अब तपाईँले त्यहाँ गुरुहरू 3 किसिमका हुन्छन्, 3 किसिमका गुरु पाइन्छ। गुरु पनि 3 किसिमका छन्। एउटा पूर्ण जीवनमा 3 किसिमका गुरु हुन्छन्। एउटा गुरु को हुन्छ? चेतना गुरु। चेतना गुरुको, चेतना तत्त्व ज्ञान दिने गुरुको हामीलाई के थाहा? आमा बाउ, जन्म दिने आमा बाउ। भौतिक गुरु हुन्छन्। भौतिक गुरु भनेको तपाईँको अब गृहस्थी जीवनमा बसिसकेपछि धन कमाउन जानको लागि पढ्नु पर्यो। पढ्नको लागि अहिले तपाईँहरूले पढेको साइन्स विद्याहरू, स्कुल जाने, कलेज जाने, युनिभर्सिटी जाने। किन त्यो पढेर हामीले इनर्जरी कमाउने भनेको पैसाले के भने आवश्यक नेसेसिटी, तपाईँको जीवनमा चाहिने नेसेसिटी चिजहरू चाहिँ परिपूर्ति गर्नको लागि, फुलफिल गर्नको लागि चाहिँ एउटा लाभिस लाइफ चाहिँ बिताउँछु भनेर तपाईँ दौडिनको लागि स्कुल जानु, त्यसलाई भौतिक तत्त्व। भौतिक तत्त्वहरू जति पनि जम्मा गरिन्छ कमाएर भने त्यसलाई भौतिक गुरु भनिन्छ, जो हामीसँग जाँदैन, सबै छोडेर जाने चिजहरू सबै भौतिक ज्ञान। अब लास्ट कुरा, अब एउटा चेतना ज्ञान जन्म दिने आमा बाउले चेतना दिन्छन्। के चेतना दिन्छन् त भन्दा अब जन्मियो बच्चा रोयो, है मेरो कठै नरो भने हुन्छ, अलि ठुलो हुन्छ, अब यो अलि भनौँ न 2-4 महिना हुन्छ, गएर उसलाई त क्या कुन आगो, कुन पानी, कुन चिसो, कुन तातो थाहा हुँदैन, जहाँ पनि गरेर ए न त्यहाँ हाम नफाल पोल्छ तातोले भनेर तपाईँले दिनुहुन्छ नि चेतना। पानीमा हाम नफाल, यो चिसो हुन्छ, लुगा लाएर हिँड, बाहिर जाडो हुन्छ, होइन, खाना खा, यो सबै चेतना तत्त्व ज्ञान जसले पनि। अनि आमा भन्, बाउ भन् भनेर सिकाउने जसले जति पनि सिकाउँछन् ती सबै चेतना ज्ञान। यसलाई के थाहा भने तपाईँले यहाँ अहिले त हुर्काइरहनु भयो, 6-7 महिनापछि अर्कैलाई आमा बाउ भनेर सिकाउनु त उसले तपाईँहरूलाई मरिगयो नि भन्छ। अब तपाईँहरूले उठेर ड्याडी यही हो भनेर आमाले भनिदिएपछि अनि उसले ड्याडी भन् भनेपछि अनि ड्याडी भन्छ ए मेरो बाउ यही रहेछ नि त भनेर भन्छ। होइन आमा भन्, मलाई मम्मी भन् भनेपछि ए मेरी आमा त यही पो रहेछ नि त भन्छ। उसलाई त के थाहा कुन चाहिँ आमा कुन चाहिँ बाउ थाहा छ त? अहिले हामी त्यति अन्धकारमा भन्ने कुरो। अज्ञानं तिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरन् मिलितं येन। अब यी सबै कुराहरू गरिसकेपछि अनि अर्को के भने तत्त्व ज्ञान, दैहिक ज्ञान कोबाट पाइन्छ भन्दा गुरुबाट मात्रै पाइन्छ। जो आफ्नो आत्मालाई, तपाईँको आत्मालाई परमात्मासँग मिलाउने मार्गदर्शन दिने भनेकै दैहिक गुरु, बौद्धिक तत्त्व जसले दिन्छ। अब एउटा लास्ट कुरा सुन्नु पर्यो तपाईँलाई। हामीले जीवनमा बरु चेतना ज्ञानको आमा र जननीमा फरक छ। अहिले त सबै एउटैले भनिदिन्छन् आमा त्यही हो, किनभने जन्म नि उसैले दियो, कर्म पनि उसैले दियो, पाल्दियो ओर्यो सबै हो। त्यो होइन, जन्म दिनेलाई जननी, कर्म दिनेलाई आमा। एउटा कुरा सुन्नु पर्यो, आमा र जननीमा फरक छ। आफैले जन्म दिएकोलाई जननी, जसले जन्म दिन्छ जननी, कर्म जसले दिन्छ उसलाई आमा। त्यही भएर गाईलाई आमा, किनभने गाईले पहिला हाम्रा पूर्वजहरूबाट चाहिँ जन्मिने बित्तिकै आमाको मृत्यु भएको, स्तनपान गराउन गाईको स्तनपान गराएको हुनाले उनले बिस्तारले पालन पोषण गरेकी हुनाले उनलाई चाहिँ आमा भनिएको। अर्को गौमा भनेर हामीले। अब एउटा कुरा सुन्नु पर्यो गुरु। अब यसका रिसर्चहरू धेरै छन्। अब त्यो त तपाईँहरूले खोज्नु पर्यो। अब मैले बताएर मात्रै साध्य त लाग्दैन, अहिले बताएर अर्को वर्ष छैन। मैले यहाँ भिडियो गरेको छु तपाईँको है। एउटा कुरा नेपालमा होस् कि जहाँ पनि होस्, यो सानो रे यो मान्छे छुन्छ के भन्छ, त्यो छुनी मान्छेको र अनि नछुनीको बाहुनको र त्यो एक को छोरा होइन। सुन्नु न एउटा कुरा। अनि मान्छेले त्यही नबुझेर मैले बुझाउनु खोजेको, त्यो एउटा बाहुनको एउटा जुनै जातको तलको 2टा नाङ्गै भर्खर जन्मेको राखिदेऊ, त्यसलाई कसरी जात छुन्छ? ल यो बाहुनको त यो चाहिँ फल्नको त भन्ने कसरी छुट्याउँछ? त्यही त भने त्यही नछुट्याएर यिनीहरू एउटै हुन् हो, सबै इनोसेन्ट। मैले भर्खर तपाईँलाई मैले के भनेको भने 2टा बच्चा तपाईँलाई सँगै राख्यो भने यिनीहरूलाई जबसम्म तपाईँले आधारभूत संस्कारहरू दिनुहुन्न, कर्महरू गराउँदै जानुहुन्न भने र तपाईँले सबै कुरा अब घरमा जस्तो किसिमको संस्कार देख्यो उसले त्यही सिक्दै आउँछ। आमाले भने होइन हामी चाहिँ नेवार जाति, हाम्रो त यस्तो उदाहरणको लागि उनी र म एउटै हुन्, हामी मानव हौँ। उनी नेवारी समुदायमा जन्मनु भयो, बाबु नेवारी समुदायमा जन्मे, म एउटा ब्रह्मकुलमा जन्मेँ,
ब्राह्मणको गर्भबाट जन्मेँ होइन, म ब्राह्मणको घरमा जन्मेँ। अब मलाई के गर्नु पर्यो? मेरो बुवाले वेद पढ्नुभयो, मेरो बुवाले सिक्नुभयो, अनि उहाँलाई चाहिँ मानव जीवनको सभ्यताबारे सिकाउनु भयो। उहाँले मलाई त्यही कुरा घरमा वातावरण सृजना गराइदिनु। म पढ्न गएँ, म बाहिर बसेँ, वेदलाई अनुशासन गरेँ, परमात्मा यसरी प्राप्त हुन्छ भने नित्य कर्महरू म गर्दै गएँ, जीवनमा हुने कर्म, र म ब्राह्मणमै बसेँ। अब उहाँ नेवारी समुदायमा जन्मनु भयो, अनि आमाले हामी त नेवारहरूको यस्तो हुन्छ, हामी त वैश्य हौँ, हामी त नेवारी समुदायमा जन्मेको हो, हाम्रो त जाँड पनि चल्छ, मासु पनि चल्छ, जे पनि चल्छ होइन, जे पनि चल्छ, ऊ खानुपर्छ, हाम्रो त यसरी नचलाइ हुँदैन, यसो नगरी हुँदैन भनेर सिकाउँदै हिँड्नुभयो। उहाँले त्यही सिक्दै आउनुभयो। अनि हाम्रो नेवारमा चाहिँ यस्तो हुन्छ, उहाँले त्यही सिक्नुभयो। हाम्रो ब्राह्मणमा यस्तो हुन्छ, मैले त्यही सिकेँ। तपाईँहरूको क्षेत्रीयमा हाम्रो त पण्डित राख्नुपर्छ, पूजापाठ गराउनुपर्छ, जन्मेपछि न्वारण गराउनु। न्वारण किन गराउने? षष्ठी देवीको पूजा किन गर्ने? नाभि किन काट्ने? चुडो कर्म किन गर्ने? उपनयन कर्म किन गर्ने? गुन्यु चोलो किन दिने? विवाह कर्म किन गर्ने? गृहस्थी जीवन कसरी गर्ने? जीवनमा 52 कर्म गर्नु रे। 1-2 कर्म पनि होइन, 52 कर्म। एउटा पूर्ण जीवन प्राप्त गर्नलाई 52 कर्म गर्नुपर्ने हुन्छ। ती मध्येको त्यो पनि सकेन भने 16 हुने, 16 कर्म गर्नु हुने, 16 गर्नु भन्छ। त्यो पनि सकेन भने 10 कर्म गर्नु रे अनिवार्य। अब त्यति त गर्दैन। अनि मान्छेलाई त्यसभन्दा पछि अनि त्यो चाहिँ तपाईँको अनि नगर, यो सबै संस्कार, तपाईँले सिकाएका संस्कार। अनि संस्कारले जे तपाईँलाई सिकाउँदै जान्छ। ए बाबु हामी त कामीको जात है, हुँदैन, बिष्टहरू कहाँ गएर चाहिँ गराएर उसलाई ह्युमिलेसन फिल पहिले बनाइदिएछ। बाहुनको घर गएर पानी छुनु हुँदैन, त्यहाँ कुट्छन्, गाली गर्छन्। ऊ पहिले आउने बित्तिकै भित्र छिर्नुभन्दा ढोकैको त्यही भएर अहिले मान्छेले संस्कारका कुराहरूलाई चाहिँ संस्कारका कुराहरूले गर्दा यहाँ हाम्रो यो विभिन्न जातमा उसमा परिणत भएको हो। तर तपाईँको जात भनेको एउटा कुरा बुझ्नुहोस्, मानव जात। साह्रै राम्रो कुरा। मानव जातमा पनि 2टा लिङ्ग छुट्याइदियो, एउटा पुरुष एउटा स्त्री लिङ्ग। यसको मतलब अनसिभिलाइजेसन भएको कारणले बिग्रेको। अन्धकारमा तपाईँहरूलाई चाहिँ राखेको कारणले तपाईँहरूले त्यसलाई नै हामीले चाहिँ के भन्यो भने वेदलाई र मानव सभ्यतालाई हामीले खोज्ने कहिले पनि कोसिस गरेनौँ। संस्कारमा हाम्रो पूर्वजदेखि जे चलिआएको छ त्यही कुरालाई मात्रै फलो गर्दै हिँड्यौँ। समस्या थियो। तपाईँले साह्रै मिठो कुरा गर्नुभयो। अनि अब तपाईँले बुझ्न चाहनुहुन्छ भने तपाईँले वेद अध्ययन गर्नुहोस्, रिसर्च गर्नुहोस्। वेदले बताइदिएको छ कहीँ पनि जातै छैन। यो जात त मनुस्मृतिबाट मनु नामक गरेका ऋषिले आफ्नो कर्मको आधारमा छुट्याइदिए। अनि तपाईँ जस्ताले यस्तो कुरा गरेको त्यो नबुझ्नेले किन बुझ्दैन अहिलेसम्म? मान्छेले छुनाउन्न भनेर ऊ घरको बाल पनि पाउन त 2टा कुरा छ। काठमाडौँ किन लिनु? 2टा कुरा छ। म तपाईँ कहाँ बस्नुहुन्थ्यो पहिला नेपालको? काठमाडौँ। हाम्रो बाबा खड्का हुनुहुन्थ्यो। ल काठमाडौँ बाबा बस्नुहुन्थ्यो पहिलेदेखि? हामी उसमा गाउँघर कहाँ हो तपाईँको पूर्वज? गाउँ छैन हाम्रो। हाम्रो बाबा काठमाडौँबाट गाउँमा जानुभएको हो। हाम्रो बाबा कुन गाउँमा जानुभयो? अहिले भन्दैन तपाईँलाई। यो अहिले मैले भिडियो खिचेको छु। हाम्रो बाबा र मेरो चाहिँ राख्ने अनि आफ्नो बाबा यस्तो सुन्नु तपाईँलाई हाम्रो बाबा काठमाडौँको रैथाने अलिक त्यो आफ्नै नाता पर्नेसित बिग्रेको कारणले लुक्न गएको हो क्या। त्यो भएर त्यो गाउँमा गएको होइन। त्यस्तोलाई भन्न बुझ्यो नि तपाईँले? काठमाडौँ बस्दा थाहा पाउँछ। हाम्रो बाबा प्योर खड्का हो। तपाईँले भन्नु खोजेको के भन्न खोजेको? एउटा कुरा के हुन्छ भने तपाईँको चाहिँ गाउँमा दमै कामी सार्की पोडे सबै छन्। वेदले तपाईँलाई पूजा नगर्नु भनेको छैन, पूजा गर्न मिल्छ मजाले। त कामीको घरमा नि पूजा गर्न मिल्छ, दमैको घरमा नि पूजा गर्न मिल्छ, सार्कीको घरमा नि पूजा गर्न मिल्छ होइन, पोड्या घरमा नि पूजा। तर ऊ ब्रह्म तत्त्वमा बसेको छ, कुरा बुझ्नु भएन? अनुशासनमा बसेको छ, कर्म गरेर परम ब्रह्माको तत्त्व ज्ञान लिने आएको छ। ऊ एउटा विधि विधानलाई पालना गर्छ भने उसको घरमा गएर मैले पूजा नगर्नु भन्ने छैन, मैले मजाले गर्न सक्छु। त्यहाँ वेदले भने जन्म तो जायते शूद्रम। बाबु तिमी जन्मिँदै तिमी शूद्र भएर जन्मिएको छौ त। अब कर्म गरेर पो परम ब्रह्माको तत्त्व ज्ञान लिएपछि पो तिमी ब्राह्मण बन्दछौ, ब्रह्मपुत्र बन्दछौ, नत्र त तिमी कसरी ब्राह्मण बन्यौ? त्यसले गर्दा तपाईँको चाहिँ
बच्चाहरूमा कुनै पनि समस्या छैन, यिनीहरू सबै इनोसेन्ट। तपाईँको घरको आइसक्रिम खान्छु अनि संस्कार तपाईँले जस्तो किसिमको दिँदै जानुहुन्छ उनीहरूले भोलि त्यो सिक्दै त्यही जान्छ। धन्यवाद तपाईँलाई। मैले है? तपाईँलाई अनि नसोधिकन त्यसले गर्दाखेरि चाहिँ अनि तपाईँले हामी बाहुन, हामी छेत्री, हामी वैश्य, हामी शूद्र भनेर छुट्याउने होइन। बच्चा जब जन्मन्छ ती सबै शूद्र हुन्छन्, तिनीहरूलाई कर्म गरेर, चार जसका बच्चा हुन्, कर्म गरेर ब्रह्माको तत्त्व ज्ञान प्राप्त गराउन सक्नुहुन्छ भनेदेखि ती ब्राह्मण। तपाईँलाई नसोधी मैले भिडियो बनाएँ, सरी। यो युट्युबमा हालिदिउँ। तपाईँ जस्तो कुरा सुन्नुहोस् त अलिअलि। त्यो मान्छेले छुन्छ भन्ने यो कस्तो खालको अनसिभिलाइजेसन पर्सन हो। त्यसले गर्दा मैले खिचेको हो यो। तपाईँ जस्तो मान्छे हामी लन्डनमा खिचेको छ। कतिले बुझ्छ, कति ज्ञानीले। अब मान्छेले भन्छ दलित त पैतालबाट आयो भने त अहिले जन्म त त्यसले र पो बुझ्छ। त्यसकारण पैतालबाट जन्म्यो भने त अहिले देखाइदिनु पऱ्यो नि, र पो पठाउँछ त। त्यो दलित फेरि किसानतिर किन जाने पैतालबाट जन्म्यो भनेर? हो, त्यो मैले भन्न खोजेको यो हो क्या। गर्भबाट सबै गर्भबाट जन्मन्छन्, कोही पैतालाबाट जन्मँदैन, सबै गर्भबाट जन्मन्छन्। त्यो धन्यवाद गुरु, तपाईँलाई अल द बेस्ट अफ लक, एभ्री स्टेप फुल्ली सक्सेसफुल। हामीले तपाईँलाई सम्मान गर्छौँ। यो भिडियो हाल्नुहुन्छ होला होइन? थ्याङ्क यू। तपाईँ जस्तो मान्छे नेपालमा धेरै चाहिन्छ, धेरै जन्मिनु पर्छ, खाँचो छ। त्यस कारण म त अहिले बोल्न सक्दिनँ। म बाल्खैबाट काठमाडौँ बसेको, त्यो भएर मेरो बोली त्यति राम्रो पनि छैन। दाँत नभएको कारणले अलिक प्रकष्ट पनि छैन। थ्याङ्क यू भेरी मच। बाई बाई साथी।